कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, हामीले बुझेकै कुरा छ कि 2007 सालदेखि आजसम्म आइपुग्दा विभिन्न राजनीतिक व्यवस्थामा परिवर्तन आयो, सोही अनुरूप संविधान बन्यो, कानुन बन्यो। तर संविधान र कानुन फेरिँदैमा पनि समाजमा व्यक्त एक कुसंस्कार र कुरीति हट्न निकै समय लाग्दो रहेछ। यता मुक्त कमैयाहरूको बारेमा पनि नि उन्मूलनको कुराहरू भयो, हलिया प्रथा उन्मूलनको कुराहरू भयो। तर त्यसपछि पछिल्लो समयमा नि यो नि छुवाछुत विरुद्धको जुन हामीले जातका आधारमा विभेद गर्ने प्रचलन समाजमा थियो, जातीयता उन्मूलनको लागि विशेष कानुनी व्यवस्था पनि भयो। तर पनि समाजबाट यो जातीय छुवाछुत र उन्मूलनको कुरा अझैसम्म हुन सकेको छैन। यसको पछिल्लो कडीको रूपमा हालै लगभग 10 दिन पहिला एक रूपा सुनारलाई यही काठमाडौँको एक घरबेटीले बहालमा लगाउने कुरामा नि निकै ठुलो विवाद भयो र जातीयताका कारणबाटै उहाँले घरमा राख्न इन्कार गरिसकेपछि प्रहरीमा समेत उजुर गर्न पुगेको र पछि नि यो देशका सर्वोच्च शासकहरू, मन्त्रीहरू समेत त्यसमा जोडिन पुगेको अवस्था छ। आज यसै विषयमा हामीले चर्चा परिचर्चा गर्नको लागि संविधान र कानुनमा व्यवस्था हुँदैमा समाज परिवर्तन हुँदो रहेछ कि रहेनछ, मानसिकता परिवर्तन हुँदो रहेछ कि रहेनछ, यस सम्बन्धमा हामीले केन्द्रित भएर कुराकानी गर्नका लागि आज हाम्रो सामूहिक विशेष अतिथि हुनुहुन्छ उहाँ गोविन्द छन्त्याल। उहाँ विशेष गरी नागरिक अभियन्ता हुनुहुन्छ र केन्द्रीय जनजाति महासङ्घ उपाध्यक्ष पनि हुनुहुन्छ। आज यसै विषयमा केन्द्रित रही हामीले आजको अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सरकार। धन्यवाद। अब सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ। मैले नि ओपनिङमा केही कुरा पनि राखेँ होइन। समाजलाई परिवर्तन गराउन त निकै गाह्रो पो हुँदो रहेछ। संविधानमा एउटा व्यवस्था छ, कानुनमा पनि एउटा व्यवस्था छ होइन। तर पनि समाजले त्यसलाई स्वीकार गर्न किन सकेन? मैले भने नि, रूपा सुनारले जातीयताकै कारणबाट घरबेटीले घरमा बहाल दिने इन्कार गर्नुभयो। त्यसपछि उहाँ जानुभयो प्रहरीको, यो जातीयताको कारणबाट विभेद भयो भनेर पुलिसकोमा जानुभयो। प्रहरीले हिरासतमा पनि लियो। 3 दिन हिरासतमा राखेपछि यो त के ठुलो कुरा भयो र यो त साह्रै ठुलो कुरो भएन, मान्छेलाई थुनछेक गर्ने विषय होइन यो भनिकन बहालवाला मन्त्री नै आफैले झन्डी झन्डा हल्लाएर त्यहाँ जानुभयो र उहाँलाई बाई इज्जत रिहा गर्नुभयो र आफ्नै गाडीमा राखेर फुल माला अबिर निकाल्नुभयो। अब सर एक सामाजिक अभियन्ता हुनुहुन्छ र यो बारेमा नि सरहरूले यो विषयलाई कसरी हेर्नुहुन्छ? पहिलो खण्डमा नेपाली समाजको जुन संरचना छ त्यो संरचनालाई नबुझिकन यो घटनालाई विश्लेषण गर्न सकिँदैन। यो एउटा घटना हो, यस्तो घटनाहरू समाजमा आइरहन्छन्। तर समाजलाई हामीले नेपाली समाजलाई हेऱ्यौँ भने नेपाली समाज कस्तो रह्यो त, अथवा दक्षिण एसियाको समाज कस्तो रह्यो त भन्दा हजारौँ वर्षदेखि यो जात व्यवस्थामा आधारित रह्यो, वर्ण व्यवस्थामा आधारित रह्यो। त्यसको तल माथि, उच्च नीच, ठुलो सानो, पवित्र अपवित्र होइन, चोखो जुठो, यस्तो खालको समाज नेपाली समाज रह्यो र दक्षिण एसियाको समाज इन्क्लुडिङ भारत होइन। त्यसैले यो समाजबाट यस्ता घटनाहरू जसरी म पवित्र तपाईँ अपवित्र, अथवा म ठिक तपाईँ बेठिक, अथवा उच्च म उच्च तपाईँ नीच, शुद्ध तपाईँ अशुद्ध, यो खालको जुन संरचना छ, यो संरचनालाई चाहिँ जुन यसलाई परिवर्तन गर्ने एजेन्टहरू छन् नि, यसको त एजेन्टहरू छ नि, परिवर्तन गर्ने एजेन्टहरू राज्यका अङ्ग अथवा राज्य एक ठाउँमा हामीले राख्यौँ भने राजनीतिक दलहरू अथवा सामाजिक सङ्गठनहरू अहिले पछिल्लो समयहरू भन्दाखेरि, अथवा यसलाई परिवर्तन चाहने पक्षहरू, यो चाहिँ अपराधिक कुरा हो। यो जात व्यवस्था चाहिँ अथवा वर्ण व्यवस्था चाहिँ अहिलेको अझ 21औं शताब्दी भनिएको समय र काल र परिस्थितिमा यो चाहिँ छम्मे कुरा होइन भन्ने कुरा खालको एजेन्टहरू चाहिँ निरीह हुँदाखेरि अझ यो घटनाहरूले पर्से पाइरहेछन्। पहिलो कुरा चाहिँ यो घटनाले यसरी बुझ्नुपर्छ, किनभने यो त हजारौँ वर्षदेखिको कुरा हो नि। यो त तुरुन्तै अहिले कुरा त होइन नि। यो जात व्यवस्था भन्ने कुरा त अब यो नेपाली समाजको जुन विविधता छ, मधेसी समाज छ, नेवार समाज होला, जनजाति समाज होला, दलित समाज होला, बाहुन क्षेत्री ब्राह्मण क्षेत्री समाज होला, त्यसको समुच्च विविधतायुक्त समाज चाहिँ नेपाली समाज हो।
होइन। यो बहुलतायुक्त, बहुजातीयता, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक त त्यसै भनेको होइन नि त। यो विविधता त, बहुलता त। त्यसैले यो विविधतायुक्त समाजमा जसरी यसले जरा गाडेको छ, त्यो जरो गाडेकोलाई त्यसलाई चाहिँ न्यूनीकरणको दिशामा जान पर्ने एजेन्टहरू, मैले भनेको राजनीतिक दलहरू अथवा यसलाई यो जात व्यवस्थालाई अन्त्य गर्नको निमित्त त्यसको पक्षमा काम गर्नेहरूले त्यो चाहिँ सही ढङ्गले नीति, कार्यक्रम, योजनाहरू तत्त समयमा सही ढङ्गले नआउँदाखेरि यो घटनाहरू यसरी आइपुगेका छन्। अब यो पहिलो खण्ड हुन्छ। दोस्रो खण्ड तपाईँले जुन कुरा भन्नुभएको छ, बहालवाला एकजना मन्त्रीले जसरी सरकारी गाडी चढ्दै जसरी एउटा अभियुक्तको भनौँ न, अहिले अभियुक्तमा दोषी हो कि होइन त्यो सेकेन्डरी पार्ट हो, आरोप मात्रै लागेको, आरोप लागेको मान्छेलाई जसरी एउटा पक्षपोषण गर्नुहुन्छ भने त्यो जात व्यवस्थालाई, सिधा त्यो घटनालाई हेर्दाखेरि जात व्यवस्थालाई पक्षपोषण राज्यले गर्छ अथवा दण्डहीनता, कानुनी व्यवस्थालाई उल्लङ्घन अथवा त्यो दण्डहीनताको प्रश्रयमा चाहिँ राज्य दिन्छ भन्ने कुराको म्यासेज हो यो दुर्भाग्य कुरा हो। म यसलाई कसरी हेर्छु भन्दा, यो घटनालाई हामीले कसरी हेर्न सकिन्छ त भन्दा, पहिलो कुरा कुनै दलित समुदायले अथवा जातकै कारणमा मैले कोठा पाउने र नपाउने अथवा कोठा भाँडा पाउने र नपाउने कुरा जुन खालको घटना भइरहेको छ, जसरी त्यो उनले प्रतिरोध गरिन्, त्यो चाहिँ विभेदको, असमानताको, जातीय छुवाछुतको प्रतिरोधको एउटा चाहिँ के हो, गकिलो उदाहरण हो होइन। अब त्यसैले जोड्दा फेरि हजारौं वर्षसम्मको लागि यो एउटा घटना, यो रूपा सुनारको कुरा त्यसरी ल्यायौँ भने फेरि यो हजारौं वर्षदेखिको जुन छुवाछुत र विभेदको चाहिँ गरुङ्गो भारी छ नि, त्यो त सानो भारी छैन नि। त्यो भारीको सबै राज्य पनि दोषी छैन, समाज पनि दोषी छैन, यहाँका राजनीतिक दलहरू अथवा अघि मैले भनेको समाज परिवर्तनका एजेन्टहरू दोषी छैनन् भनेर सबै त्यसको दोषभरि घरपेटी सरस्वती प्रधानमाथि थोपर्नु पनि फेरि त्यो न्याय गएन। यो घटनालाई यसरी हेर्नुपर्छ। किनभने यहाँ त राज्य छ नि, राज्य के गरेर बसिरहेछ? राजनीतिक दलहरू यो बसमा राजनीतिक दलहरूले केही बहस गरे, कोही वक्तव्य जारी गरे, अनि राजनीतिक दलहरू कहाँ छन्? प्रतिपक्ष कहाँ छ? संसदमा भएका दलहरू कहाँ छन्? खोइ आएन नि। त्यसैले यो कुरामा चाहिँ यो दुर्भाग्यपूर्ण हो, किन उनीहरू त परिवर्तनशील भन्छ नि त, सामाजिक, राजनीतिक, आर्थिक सबै परिवर्तन गर्ने हामी हौँ, हामी पहरेदार भन्छौँ नि। खोइ राजनीतिक दलले वक्तव्य फालेको विचार त होला नि त, राजनीति कि विचारविहीन शून्य हो। त्यसैले यो कुरालाई मैले फेरि पनि भन्छु, रूपा सुनारले जुन खालको प्रतिरोध गरिन् त्यो चाहिँ प्रतिरोधको एउटा खम्बा हो अथवा उदाहरण हो। उनले जो गरिन् यो प्रतिरोध गर, किन विभेद भएपछि त प्रतिरोध त हुन्छ नि त, अन्याय भएपछि त न्यायको पक्षमा त लड्छ नि त। त्यसैले अब रह्यो कुरा सरस्वती प्रधानको, फेरि सरस्वती प्रधान दोषी हुन् कि होइनन् अथवा उनले गलत गरिन् कि गरिनन् भन्ने कुराको एउटा त्यो कानुनी प्रक्रिया छ। तर त्यो कानुनी प्रक्रियामा एउटा राज्यको मन्त्री आएर, सरकारको मन्त्री आएर चाहिँ विजयको जुलुस मनाउँछ, यो चाहिँ दुर्भाग्य कुरा हो। विजय जुलुस जस्तै गर्छ, यो त दुर्भाग्य कुरा हो नि। म फेरि पनि भनिरहेको छु, सरस्वती प्रधान निर्दोष हुन सक्नुहुन्छ, तर निर्दोष हुन त्यसको त कानुनी प्रक्रिया छ नि। अनि कानुनी प्रक्रिया त अनुसन्धान गर्नु पर्यो होइन। त्यो चाहिँ पुलिसले जे खोजिराखेको छ त्यसलाई अनुसन्धान गरेर अनि सरकारी वकिलका, यो त सरकारवादी मुद्दा हो नि त होइन, सरकारै चाहिँ पक्ष भएर लड्ने मुद्दा हो। अब यो चाहिँ गर्दाखेरि मलाई कहाँनिर के सम्झना आउँछ भने सर, संविधानमा, कानुनमा लेख्दैमा त्यो जो मृत अक्षरहरू हुन सक्छन्, यो भारतकै संविधानका डिजाइनर हुनुहुन्थ्यो डाक्टर भीमराव अम्बेडकर। उहाँले भन्नुहुन्थ्यो एक सफा र सही कानुन र संविधान पनि गलत व्यक्तिमा पुग्यो भने त्यसको दुष्परिणाम हामीले सोच्नै सकिन्न। एक खराब संविधान, खराब कानुन सही मान्छेको हातमा पुग्यो भने पनि त्यसले ल्याउने सुपरिणाम पनि अत्यन्त राम्रो हुन्छ भन्नुहुन्थ्यो होइन। मलाई यो प्रसङ्गमा सम्झना आयो, कतै हाम्रो राज्यलाई कानुन, अब संविधान र कानुनलाई परिपालन गर्ने, कार्यान्वयन गराउने निकायहरू चाहिँ नि निकै उदासीन देखियो नि सर। तपाईँले ठिक मान्छेको ठिक समयमा त्यसलाई चाहिँ उद्धरण गर्नुभयो। म त्यसैबाट म कुरा थप्छु। त्यसैमा कुनै पनि संविधानहरू, कुनै पनि कानुनहरू, कुनै पनि नीतिहरू र कार्यक्रमहरू जति नै सुन्दर भए पनि, जति नै राम्रो भनिए पनि त्यसलाई कार्यान्वयनमा लैजाने जो शासकहरू हुन्छन् अथवा त्यसको कार्यान्वयनमा लैजाने जुन व्यक्तिहरू हुन्छन्, त्यसले गुड फेथ र गुड इन्टेन्सनमा त्यसलाई कार्यान्वयन नजाँदाखेरि त्यो चाहिँ राम्रो हुँदाहुँदै पनि राम्रो हुँदैन, मेसेज राम्रो दिँदैन रहेछ। तपाईँले भनेको कुरासँग म सहमत छु। तर यसैमा मैले जोडिराखेको कुरा चाहिँ मेरो के मात्रै हो, यसैमा मैले जोड दिन खोजेको कुराको मात्रै के हो भन्दा, सबैभन्दा पहिला कुरा परिवर्तन भयो,
राज्य व्यवस्थाहरू शासन व्यवस्थाहरू परिवर्तन भए तर दलितको अवस्था फेरियो, महिलाको अवस्था फेरियो, केही फेरिएको छैन हैन। हिजो पनि यस्तै शासक थिए त, राणा सालमा नि यस्तै शासक थिए, पञ्चायत कालमा नि यस्तै शासक थिए, अथवा बहुदल काल, गणतन्त्र काल, हामीले जीवनकालमा हामीले त विभिन्न राजनीतिक कालहरू देख्यौँ नि त। मान्छे नै हुन्, इलिटी नै हुन्। त्यही त, त्यसैले मैले भन्न खोजिरहेको यहाँ जोड दिन खोजेको कुरा के मात्रै हो भन्दा अवस्था सुध्रिनको लागि, व्यवस्थासँगै अवस्था सुध्रिनका लागि तपाईँको त्यसलाई कार्यान्वयनमा लैजानेहरू जो सत्तामा बसिरहेका छन्, सत्तासीन छन्, जसले कार्यान्वयन डेलिभर गर्नु पर्थ्यो, त्यो डेलिभरको चाहिँ बदनियत हुनु अथवा पक्षपोषण गर्नु, एउटा पक्षको उत्पीडनको पक्षमा होइन, उत्पीडकको पक्षमा पक्षपोषण गर्नु, यो चाहिँ यसले गर्दाखेरि तपाईँले भने जस्तै अवस्था चाहिँ नफेरिएको। त्यसैले मैले यसैमा थप्न पर्ने कुरा के मात्रै हो भन्दा यदि सही मान्छे तपाईँको सही उचित पदमा उचित ठाउँमा हुन्छ भने त्यसलाई कानुन र संविधान पनि चाहिँदैन रहेछ। राम्रो डेलिभर गरेका ज्वलन्त उदाहरण छन्, विश्वमा पनि छन्, नेपालमा पनि होला। संविधानै नभई चलेको राष्ट्र छ हैन। लोकतन्त्र हामीले अहिले त हामी त यहाँ लोकतन्त्र भनिरहेका छौँ, यो त लोकतन्त्र होइन, दलतन्त्र पनि होइन, निश्चित समूहतन्त्र, निश्चित समूहतन्त्र पनि निश्चित गुटतन्त्र हैन। यो दिशामा गइसकेपछि त यहाँ त कस्तो छ भन्दा गुटभित्रको बिचौलिया, उत्पीडनमा पारिएका भनिएका अथवा सीमान्तमा पारिएका भनेका, हेपिएका भनेका हैन, त्यो समुदायहरूले त कहीँ राज्यको कुनै पनि निकायमा जाँदाखेरि पनि उसले चाहिँ तपाईँको न्याय पाउने त परै जाओस्, त्यहाँ उभिएर दुईटा शब्द अभिव्यक्त गर्ने पनि वातावरण छैन। यो त दुर्भाग्य हो नि गणतन्त्र कालमा। त्यसैले मैले तपाईँलाई फेरि पनि रिकल गर्न खोजिराखेको कुरा के हो भन्दा, अथवा यसलाई मैले भन्न खोजेको कुरा के हो भन्दा, यसमा चाहिँ हामीले सबै जुन समाजको जुन पक्षहरू छन्, समाज त विविधता छ भने त यसका काम गर्ने मेकानिजम्सहरू पनि, संयन्त्र समाज गतिशील जानलाई त विभिन्न एक्टरहरू छन् नि त। यसलाई अगाडि लैजानको निमित्त राज्यको व्यवस्था परिवर्तन हुँदैमा राज्यका संरचना परिवर्तन मात्रै हुँदैन, मान्छेको दिमागको पनि पुनर्संरचना हुनुपर्ने बेला हो। यो राम्रो कुरा हो सर। अब यो रूपा सुनारको केससँग जोडिएको 3-4वटा निकै सामाजिक सञ्जालमा ट्रोल भएर आएको छ, त्यस बारेमा म एकैछिनमा आउँछु। तर सरले अहिले जुन भनिराख्नु भएको थियो सामाजिक परिवर्तन र रूपान्तरणको कुरा, हामी रूपान्तरणका धेरै कथाहरू भन्छौँ, सोसल ट्रान्सफर्मेसन भन्छौँ। विचारमा रूपान्तरण नभएसम्म त समाजमा कसरी रूपान्तरण हुन्छ र? कागजमा छ, कानुनमा छ, तर विचारमा छैन भने। सरले अघि भन्नुहुन्थ्यो, मलाई सम्झना छ कि चेन्जिङ एजेन्ट हैन हरू छन् नि त यहाँ। अब यो चाहिँ नि चेन्जिङ एजेन्टहरूले कसरी काम गर्नुपर्छ, समाजलाई वास्तवमा रूपान्तरण कसरी हुनसक्छ त? त्यसको मूलभूत रूपमा चाहिँ हामी चाहिँ संसदीय लोकतान्त्रिक शासन व्यवस्थामा छौँ। अहिले नेपालको सन्दर्भमा कुरा गरौँ, संसदीय शासन व्यवस्थामा स्वाभाविक रूपमा संविधान अनुसार शासन व्यवस्था चल्नुपर्छ, कानुन अनुसार विधि पद्धति विधान अनुसार राज्य सञ्चालन हुनुपर्छ, अथवा समाज गतिशील हुनुपर्छ भन्ने कुराको त्यो एउटा पाटो छ, कानुनी प्रक्रिया। दोस्रो पाटो चाहिँ यसलाई परिवर्तन गर्ने जो एजेन्टहरू छन्, त्यो एजेन्टहरूको दोस्रो पाटो छ। तेस्रो पाटो चाहिँ के छ त भन्दा, सबै यो सरकार राख्ने अथवा सबै स्टेक होल्डरहरूको बिचमा एकले अर्कालाई बुझ्ने। नेपाली समाज विविधता छ भने एकले अर्कालाई बुझ्नु पर्यो नि। मधेसीले पहाडलाई बुझ्नु पर्यो, पहाडले मधेसीलाई बुझ्नु पर्यो, दलितले गैर दलितलाई बुझ्नु पर्यो, गैर दलितले दलितलाई बुझ्नु पर्यो। त्यसभित्र भएका समस्या पनि, नेवारले तपाईँको पूर्वको लिम्बूलाई बुझ्नु पर्यो, पूर्वको लिम्बूले पश्चिमको खसहरूलाई बुझ्नु पर्यो हैन, बाहुन छेत्रीले मेचेलाई बुझ्नु पर्यो, कोचेलाई बुझ्नु पर्यो, राजवंशीलाई बुझ्नु पर्यो, हिमालीले पहाडलाई बुझ्नु पर्यो। यो खालको बुझाइको जुन खालको फराकिलोपन आउनु पर्थ्यो नि, साँच्चै विविधता बहुलताको यो जुन डाइभर्सिटी छ नि हामी भन्छौँ नि, त्यसको नआउँदाखेरि अहिले चाहिँ यस्ता घटना परिघटनाहरूले चाहिँ आफ्नो लोकेसनमा मात्रै राखेर हेरियो के हो। ओपन कमन ग्राउन्डमा आएर आफ्नो लोकेसनबाट अर्को ग्राउन्डमा हेरेर सबैको कुरालाई यसलाई हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ, हेर्नुपर्छ र त्यसको त्यो पीडालाई हामीले कम्तीमा अनुभव एक्सपिरियन्स नै नगरे पनि बुझ्ने प्रयत्न चाहिँ गर्नुपर्छ, यत्न चाहिँ गर्नुपर्छ भन्ने दिशातिर नजाँदाखेरि अहिलेको परिवेश यस्तो निर्माण भएको। तपाईँले आएको प्रश्नमा म यसमा चाहिँ मैले जोड्न खोजिराखेको कुरा के हो भन्दा, सबैभन्दा मूल कुरा त राज्य छ नि, यो राज्यले सही तरिकाको बाटो अवलम्बन नगर्दासम्म, किनभने राज्यलाई हेरेर विचार बन्छ, राज्यलाई हेरेर
जनताले सिक्ने नागरिकले सिक्ने कुरा हुन्छ, अवलम्बन गर्ने कुरा हुन्छ। तर राज्य त सडै उत्पीडक भयो नि त। हुन्छ सैद्धान्तिक रूपमा राज्य उत्पीडकै हुन्छ। यसमा कहीँ उत्पीडकै हुन्छन्। यो सिद्धान्त त हामीले जब दार्शनिक रूपले हेर्यौँ भने त यो उत्पीडकै हुन्छ। तर पनि त्यो राज्यलाई एकाउन्टेबल बनाउने पनि त फेरि एजेन्टहरू छन् नि त। राज्यलाई चाहिँ तपाईँको एकाउन्टेबल बनाउने अथवा राज्यलाई चाहिँ तपाईँको जनताप्रति फर्काउने हैन अथवा नागरिकप्रति फर्काउने योतिर चाहिँ हामीले जुन खालको कामहरू गर्नु पर्थ्यो। नेपाली समाजका बौद्धिक भनेर पनि यो मुद्दामा मौन छन्। यो दुःख लाग्ने कुरा हो। बौद्धिक भनिएका औषाले एकदम यो प्रासङ्गिक कुरा चाहिँ ल्याउनु भएको थियो होइन। समाजलाई परिवर्तन गर्ने त यो एजेन्टहरू छन्, चेन्जिङ एजेन्टहरू छन्। एरोपा सुनारको केसमा चाहिँ पनि यो एजेन्टहरू स्टेक होल्डरहरूले खासै ठुलो आवाजमा चाहिँ आफ्ना कुराहरू राखेको त कतै देखिएन त सर। त्यो चाहिँ त्यही त दुर्भाग्य। मैले त्यही त भने त दुर्भाग्य भने त मैले जस्तै नेपालको राजनीतिक दलको इतिहासलाई हेर्ने हो भने लोकतान्त्रिक धारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस हो हैन। उसको स्थापना विक्रम सम्वत 1990 को दशकबाट हामीले सुरु गर्यौँ भने हैन, प्रजातान्त्रिक काङ्ग्रेस अनि राष्ट्रिय काङ्ग्रेस हुँदै आएको इतिहासले हेर्यौँ भने कति वर्ष भयो? 90 वर्ष भयो। 80-90 वर्ष त भयो। त्यसैले पनि फेरि साम्यवादी कम्युनिस्टको धारले नेतृत्व गरेको नेपालको कम्युनिस्ट पार्टीहरू विभिन्न छन् खेमाहरू, यता म जान्न। त्यसको स्थापना 2006 साललाई हेर्यौँ भने पनि हामी 70 वर्ष त भयो भएन। यो यति लामो राजनीतिक दलहरूको इतिहासमा कहिले हामीले यो नेपाली समाजमा भएको यो जुन छुवाछुत छ नि, जघन्य अपराध छ नि, यो कुरामा राजनीतिक दलहरूले गम्भीर बहस भएको र गम्भीर रूपमा चाहिँ हामीले जनतालाई अपिल गरेको तपाईँले कहीँ इतिहास पढ्नुहुन्छ? कहीँ भेट्न सकिन्न, भेटिँदैन। नेपालको जनजातिको के हो यो जनजातिभित्रको विविधता? तपाईँको नेवारदेखि लिएर राउटेसम्मको, चेपाङदेखि लिएर गुरुङ मगर राई लिम्बूसम्मको, तामाङ शेर्पासम्मको यत्रो विविधता भएको जनजातिभित्रको रियलमा मुद्दा के हो त? म समस्या भनिरहेको छैन, यो मुद्दा हो। समस्या त समस्या पर्मलाइज गरिएको यो मुद्दा छ नि। दलितसँग सम्बन्धित मुद्दाहरू, जनजातिसँग सम्बन्धित मुद्दाहरू, मधेसीसँग, महिलासँग, अहिले अब तपाईँको फरक क्षमता भएका अपाङ्गताहरूसँग भएको मुद्दाहरू अथवा तपाईँको एलजिबिटिक्यूहरूसँग भएको मुद्दाहरू राजनीतिक दलले कहिले तपाईँ गम्भीरतापूर्वक बहस गरेको देख्नुहुन्छ? यो बिचमा दशकमा धेरै लामो नजानुहोस्, गणतन्त्र कालमै। त्यसैले यो जुन छ नि, यो बहसहरू, यो छलफलहरू चाहिँ गर्न पर्ने कुरामा नगरिकन तपाईले हरेक समाचार राजनीतिक दललाई हेर्नुभयो भने प्रधानमन्त्रीको ओली के भन्छन् हैन, यो के भन्छन्, त्यो छ फेरि राजनीतिक केन्द्र भागमा छ। नेपाली समाज अथवा कुनै पनि समाजमा अथवा कुनै पनि राज्य व्यवस्थामा राजनीतिक केन्द्रबिन्दु हो। तर राजनीतिक केन्द्रबिन्दु हुँदाखेरि पनि त त्यो समाजका सवालहरू त छन् नि त। आर्थिक सवाल होला, सामाजिक सांस्कृतिक भाषिक सवालहरू त होला नि त। यो सवालमा गम्भीरतापूर्वक छलफल भएको देख्नुहुन्छ? देखिँदैन। यो दुर्भाग्य हो। यो त दुर्भाग्य हो नि, हामी सबैको दुर्भाग्य हो। किनभने नेपाली समाजलाई कसरी अगाडि लैजाने, नेपाली समाजलाई कसरी गतिशील बनाउने, नेपाली समाजको ढाँचाहरू जुन फाटेका छन् त्यो ढाँचा फाटेकाहरूलाई कसरी जोड्ने भन्ने कुरामा त सबैभन्दा प्रमुख त राजनीतिक दल, किनभने राजनीतिक दलको माध्यम भएर शासन सरकार चल्ने हो नि त। यो त बहुदलीय शासन पद्धति हो नि त हैन। त्यसैले सबैभन्दा बढी जिम्मेवारी यो हुनुपर्ने नि त। यो भइराखेको छैन। अहिले हेर्नुहोस् त, अहिले म एकदम सिरियसली भन्छु, प्रतिपक्ष एक शब्द बोलिरहेको छैन यो मुद्दामा। यो सानो हेर्दाखेरि के हो भन्दा एकजना सरस्वती प्रधानजी घरधनी र घर कोठामा लिन रूपा सुनारको बीचको यो मामला मात्रै होइन, यो बीचको मामला त हो, तर त्यसको मात्रै नेपाली समाजमा विद्यमान हजारौं वर्षदेखिको जात व्यवस्थाको एउटा उदाहरण हो। भनेपछि त्यसलाई गम्भीरतापूर्वक लिने विषय होइन। यो त सरले जति यो बडा पेचिलो कुरा यसमा गर्नु हो होइन। अब यो व्यक्तिको एउटा दिने र लिनेको मात्रै सवाल होइन। अनि मन्त्रीज्यूले चाहिँ यो समस्या होइन भन्नुभयो, उहाँले समस्याको रूपमा देख्नुभयो। सरले के भन्नुभयो भने यो त मुद्दा सवाल हो, मुद्दाको रूपमा उहाँले हेर्नु पर्थ्यो, समस्या होइन। समस्या त तत्काल समाधान पनि हुनसक्छ, तर मुद्दालाई त धेरै वर्ष लाग्छ नि त होइन। यसलाई त आम मान्छेलाई सम्बोधन हुनुपर्छ। अब यसमा जोडिएको 3-4वटा विषय चाहिँ मैले सरलाई कोट्याउन चाहन्छु घरबाट लिने दिने बारेमा। अब सरले मलाई बताउनुहोस् कि मेरो सम्पत्ति, मेरो घर, मेरो लगानी, मेरो प्रेमिसेस भित्रका कुराहरू यो त नितान्त मेरो हो, निजी हो। मेरो निजी खटन पटनमा चल्न पाउनुपर्छ। त्यसकारण त्यहाँनिर मेरो मौलिक हक अन्तर्गतको कुरा पनि हो। अनि मैले कसलाई दिउँ कसलाई नदिउँ त्यो त मेरो कुरा पो हो त। यसमा के राज्यले लगानी गरेको छ, अर्को लगानी गरेको छ गर्दिनँ। कसलाई घरमा बहालमा राख्ने कसलाई नराख्ने त्यो मेरो नितान्त निजी निर्णयको कुरा हो भनेर एकातिर।
सामाजिक सञ्जालभरि छ। के यो कुरा सही हो? हरेक कुरा वैयक्तिक कुरा अन्तर सम्बन्धित हुन्छ, त्यो सामूहिक पनि हुन्छ। यो हामीले बुझ्न जरुरी छ, सैद्धान्तिक रूपले बुझ्न जरुरी छ। हो, व्यक्तिगत सम्पत्ति आर्जन गर्न पाउने संविधानैको प्रदत्त कुरा हो, कानुन प्रदत्त कुरा हो समय। तर हरेक वैयक्तिक कुराहरू अथवा निजी मामिलाहरू त्यो अन्तर सम्बन्धित छ समाजसँग, सामूहिकतासँग अथवा सार्वजनिकसँग। म उदाहरण दिउँ, मेरो घरमा म र मेरो वाइफको बिचमा झगडा भयो, त्यो मामिला चाहिँ मैले हिंसा गरेँ, एकछिन कल्पना गर्नुहोस्, मैले हिंसा गरेँ, हिंसा गरेँ, त्यो निजी मामिला हो? निजी हुँदैन। हो, यसको उत्तर दिन पर्यो नि त। निजी हो? हिंसा कहिल्यै निजी हुँदैन। हिंसा त निजी हुँदैन नि, यही कुरा पनि निजी हुँदैन। त्यसैले यो कुराको सन्दर्भमा पनि हामीले हेर्ने कुरा के हो भन्दा, व्यक्तिको वैयक्तिक सम्पत्तिमा म कहाँ के गर्छु भन्ने उसको निजी मामिला त हो, तर सँगसँगै तपाईलाई यो जातको कारणले गर्दाखेरि मैले यो उपभोग गर्न दिँदैन भन्ने कुरा चाहिँ निजी मामिला होइन। नियम र कानुनको खिलाफ हुन्छ र सार्वजनिक सरोकारको विषय बनिहाल्छ, त्यो निजी हुँदैन। किन त्यो सरकारको जोडिन्छ अन्तर सम्बन्धी। कुनै पनि कुरा क्रस कटिङ हुन्छ क्या, त्यसलाई भन्छ क्रस कटिङ इस्यु भन्छ होइन, अङ्ग्रेजीबाट भन्दा त्यसलाई चाहिँ अन्तर सम्बन्धित इस्यु हुन्छ, सवाल हुन्छ। त्यसमा चाहिँ मैले भने मेरो घरमा उदाहरणको लागि कुनै एकजना, ल एकछिन कल्पना गर्नुहोस्, पौडेल थरको मान्छे आउनुभयो मेरो घरमा आइसकेपछि म घर भाडामा राख्नको निमित्त मेरो कोठा खाली छ। कोठा खाली सकेपछि उहाँलाई मैले भने तपाईँलाई मेरो कोठा खाली छ आउनुहोस्, तर म पौडेल हो भनेपछि तपाईँ पौडेल भएको कारणले मैले कोठा दिन्न भन्न मैले पाउँदैन। त्यो किन भन्दा त्यो त संविधान प्रदत्त कुरा र कानुन प्रदत्त कुराले त के भन्छ भन्दा, तपाईँको जातकै कारणमा, वर्णकै कारणमा, भाषाकै कारणमा, लिङ्गकै कारणमा तपाईँले विभेद गर्न छुट छैन भन्छ नि त। त्यो त संविधानले भन्छ, कानुनले भन्छ नि त होइन। त्यसको बारेमा जानकार छैन भने त्यो अलग पाटोको कुरा हो, त्यो अलग पाटो। तर संविधानले त त्यो भन्छ नि। त्यसो भएको हुनाले हरेक निजी मामिला केवल नितान्त निजी हुँदैन हो। यसैसँग जोडिएर आएको अर्को ट्रोल बनेको, निकै चाहिँ नि भाइरल बनेको अर्को पनि एउटा प्रसङ्ग छ। यसमा के छ भनेदेखि हामीले एउटा चाहिँ नि समावेशी सिद्धान्त अनुसार, समानुपातिक समावेशी सिद्धान्त अनुसार राज्यले 45% जति चाहिँ नि यो उसमा दिइराखेको छ होइन। त्यो चाहिँ सीमान्तकृतदेखि लिएर सबै उसलाई चाहिँ नि हामीले आरक्षणको व्यवस्था अन्तर्गत छ। अब यसमा चाहिँ नि के भन्छन् मान्छेले भन्दा, तिमी तल्लो जात भएको हुनाले कोठा पाइनौ, म बाहुन र छेत्री भएको हुनाले कोठा पाइनँ, तर मैले नम्बर 98 ल्याएको थिएँ मार्क्स, तर तिमीले ल्याएकी थियौ 40। यो कहाँनिर चाहिँ नि समानता भयो? हामी पनि त पीडामा छौँ भन्ने बाहुन छेत्रीहरूको भनाइ। यो के हो? यो चाहिँ विषयलाई विषयान्तर गरिएको बहस हो, कोठासँग कोठा सम्बन्धित कुरा होइन। यो अहिलेको जे बहस छ नि, पहिलो कुरा त सम्बन्धित कुरा होइन, जोड्न मिल्ने कुरा होइन। त्यो योसँग प्रसङ्ग त्यसलाई चाहिँ किन हामीले किन भन्दा, आरक्षणको किन व्यवस्था गर्छ राज्यले, आरक्षणको किन व्यवस्था गर्छ भन्ने कुरा त्यो फरक तरिकाले हेर्ने कुरा हो। अहिलेको सन्दर्भ जुन खालको उठिराखेको छ, रूपा सुनारको मात्रै होइन नि त, दिपा नेपालीको कुरा छ, अरुणा विश्वकर्माको कुरा छ होइन, जो चाहिँ त्यो यो कुरा चाहिँ फेरि अर्को कुरा हो। त्यसलाई जोडेर गाँजे माझे गराउनु भनेको बहसलाई विषयान्तर गर्नु हो। किन भन्दा आरक्षण अथवा सकारात्मक विभेद भनेको राज्य संरचना एकल भयो, समाज बहुल छ, जाति भाषा धर्म लिङ्गको आधारले, वर्णको आधारले समाज विविधता छ, तर राज्य संरचना के भयो? एकल भयो। त्यसैले यो राज्य संरचना पनि बहुल हुनुपर्छ भन्ने कुरा चाहिँ समावेशी लोकतन्त्र पनि भन्न सक्छौँ हामीले, इन्क्लुसिभ डेमोक्रेसी पनि भन्न सक्छौँ, अथवा त्यसलाई समानुपातिक समावेशी सिद्धान्तमा आधारित राज्य व्यवस्था पनि भन्न सक्छौँ। त्यो अवलम्बन गर्नको लागि आरक्षण एउटा विधि हो। त्यो एउटा विधि हो नि। किन भन्दा 100औं वर्षदेखि राज्यमा एउटा सीमित वर्ग विविध कारणले, त्यसको कारण के कारण म त्यता जान्न, विविध राज्य व्यवस्थाको संरचना र विशेषता अनुरूप अगाडि बढ्दै आउँदाखेरि राज्य हेर्दा के देखियो त? एकाल देखियो, तर समाज चाहिँ विविधता थियो होइन। उदाहरणको लागि सिंहदरबार एकल जस्तो देखियो, एउटै जाति वर्ण वर्ग र लिङ्गको जस्तो मात्रै देखियो। त्यसलाई विविधता बनाउनु पर्यो, समाज जस्तो छ राज्य व्यवस्था पनि त्यस्तो होस् भन्ने कुराको हामीले परिकल्पना गऱ्यौँ। संविधानले परिकल्पना गरौँ, परिवर्तनले परिकल्पना गरौँ, हरेक आन्दोलनहरूले त्यो मुद्दाहरू उठाए होइन। त्यसैले त्यो कुराहरूमा जाँदाखेरि आरक्षणलाई एउटा विधि मात्रै भएन, सबथोक आरक्षण होइन, त्यो एउटा विधि हो होइन, निश्चित समयसम्म सीमा। किन भन्दा समानता र समता, इक्विटी र इक्वालिटीलाई तपाईँको
सम्बोधन गर्नको निमित्त त्यो एउटा विधि अवलम्बन गरिएको। तर त्यो कुरालाई कोठासँग जोडिनु भनेको त्यो बहसलाई कस्तो भन्दा ढाकछोप गर्नु हो के। समाजमा केही कुराहरू रेजिस्टेन्स प्रतिरोध भयो भने सामाजिक सद्भाव खल्बलिन्छ भन्ने कुरा गर्नु र सामाजिक सद्भाव बिठोलिन्छ भन्ने कुरा गर्नु र यो अहिले कोठा र कोठाको गर्नु कुरा एउटै ढाकछोप गर्ने कुरा मात्रै हो। यो कुनै बहानामा ढाकछोप गर्ने कुरा त्यो गर्न मिल्दैन। त्यो चाहिँ बुझाइको, किन भन्दा त्यो चाहिँ अ काइन्ड अफ एक प्रकारको तपाईँको समाजमा, किन समाज त विविधता छ भने त विचार पनि विविधता छ नि होइन, विविधता छ नि, हेराइ पनि दृष्टिकोण पनि विविधता छ नि। त्यसैले त्यो विविध पक्षबाट आइराखेको कुरा हो। त्यसैले त्यो कुराहरूलाई हामीले हेर्ने कुरा के हो भन्दा आरक्षणको कुरा, समानुपातिक समावेशी सिद्धान्तको कुरा, भाषा धर्म संस्कृतिलाई संरक्षण गर्ने कुरा अथवा यो खालको कुरा चाहिँ फरक पाटोबाट र यो कुरालाई फरक पाटोबाट हेर्नुपर्छ, एकै ठाउँ घालमेल गर्न हुँदैन। अब अर्को चाहिँ यसैसँग जोडिएको कुरा के छ नि, रूपा सुनारले त भनिन् ल उजुरी गर्न चाहिँ नि उनलाई चाहिँ घरपट्टिको विरुद्ध गइन्, कोठा पाइएन भन्ने कुरा भयो। यहाँ तमाम काठमाडौँभरि त यत्र सारा चाहिँ नि अब दलित हुन् गैर दलित हुन् जेसुकै हुन् त बसिराखेकै त छ नि त, कसैले त दिइ नै राखेको छ। अब कसले नदिएको छ र, पार्टीमा गएर त को बसेको छ, रोडमा गएर त को बसेको छ र भन्ने पनि कुरा आउँछ। यो चाहिँ कस्तो हो? यो बुझाइ नपुगेको, यसमा बुझाइ नपुगेको। किन भन्दा त्यो जो खालका आफूलाई विभेद र उत्पीडन भएको छु भन्ने जो अनुभूतिहरू बाहिर अनुभवहरू बाहिर आइरहेका छन् नि विभिन्न कोणबाट, यो दलितको मात्रै सवाल छैन, महिलाको पनि त तपाईँको विभिन्न आन्दोलनहरू मुभमेन्टहरूबाट चाहिँ आफ्ना कथाहरू अनुभवहरू बाहिर आइरहेका छन् नि त, छैन? ममाथि विभेद भइरहेको त यो पो रहेछ त, हरासमेन्ट भइरहेको त यो पो रहेछ त भनेर त्यो बुझाइहरू यसरी बाहिर आइरहेका छन् नि त। त्यो ढङ्गको बुझाइहरूमा हामीले बुझ्न नसक्दाखेरि यो भएको, दलितहरूले यो त कथा पो बाहिर आएको छ त, उनले नभनेका पो हुन् त। भन्ने क्रम बढ्दै गएको अन्तर्कथा त कति छ नि, थर लुकाएर आफ्नो समुदाय सामाजिक समूह लुकाएर बसेका कथाहरू छन् नि त, छैनन्? होइन, हामीले नै हाम्रै समाजलाई हेऱ्यौँ भने, हाम्रै बाजेहरूको पालामा अथवा बाउको पालामा अहिले विद्यमान अझ हाम्रै समाजहरू पनि हेऱ्यौँ भने त दलितहरूको अवस्था कस्तो छ हामीले कहिले कम्तीमा आफूले अनुभवै नगरे पनि कम्ती बुझ्ने प्रयत्न त गरौँ। त्यसैले यो अहिलेको सन्दर्भको कुरामा कोठा नदिएको नभएको भने कसरी बसिरहेका छन् त भन्नेहरू कथाहरू बल्ल उदिन्दैछन्। अब सर हामी आउँदैछन्। त्यसैले यो कुराहरूमा चाहिँ अहिले जुन खालको रूपा सुनारजीले अथवा करुणा विश्वकर्माजीले, दिपा नेपालीज्यूले जुन प्रतिरोध गरिराख्नु भएको छ नि, त्यो चाहिँ साँच्चै समाजमा विभेद रही समाज बनाउने भने हामीले त्यसमा चाहिँ हामीले हाम्रो विचार दिनुपर्छ। हामीले हाम्रो कुराहरूमा त्यसमा मैले फेरि पनि भन्छु, कानुनी प्रक्रियाबाट को दोषी र को निर्दोषको प्रक्रिया, कानुनी प्रक्रिया छोड्नु पर्यो नि त, होइन? अब राज्यले यो मुद्दालाई दर्ता गर्न नमिल्ने भयो भनेर भनिदिन्छ सरकारी वकिलले, यो त सरकारवादी मुद्दा हो नि, सरकारवादी मुद्दा हो, सकेसम्म त त्यो मुद्दा दर्तै हुँदैन, रुचि नै राख्दैन। यस्तो छ नि त। त्यो किन त्यस्तो हुन्छ त भन्दा अघि भनेको जस्तै यहाँ आउँछ क्या, राज्यको संरचनामा दलित समुदायको मान्छे हुँदाखेरि त फरक हुँदो रहेछ नि त। अब सर हामी कार्यक्रमको निकै अन्तिम चरणमा आइसकेका छौँ। सरले छोटोमा सम्बोधन गर्नु होला कि बाहिर किन धेरै कोही नागरिक अभियन्तादेखि लिएर सांसदहरूले पनि भन्नुहुन्छ कि यो अझै पुगेन, सजाय अझै पुगेन, जन्म कैद गर्नुपर्छ, यो विभेद गर्नेलाई जन्म कैदको व्यवस्था गर्नुपर्छ भन्ने सम्मको पनि विचारहरू बाहिर आयो एकातिर। अर्कोतिर होइन, यो यति चाहिँ नि 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना गर्ने अनि 3 महिनादेखि 3 वर्षसम्म थुन्ने कुरा नै बढी भयो, यो चाहिँ कुरा राख्नै हुँदैन भन्ने अर्कोतिर छ। के गरेर परिवर्तन हुन्छ त? विभेद अन्त्य हुने खास एउटा सठिक तरिका चाहिँ के हो? अहिले विद्यमान जे कानुन छ त्यो कानुनलाई इमान्दारी साथ कार्यान्वयन गरौँ, पहिला कुरा मेरो त्यो हुन्छ, पहिलो कुरा। अनि त्यसपछि त्यसले हामीलाई दिन्छ, अनुभव दिन्छ नि त, त्यसले हामीले त एक्सपिरियन्स दिन्छ नि त। हामीले प्र्याक्टिसहरूमा जाँदाखेरि हामीले जुन अभ्यासमा लैजान्छौँ त्यो कानुनहरू, त्यो कार्यान्वयनमा लैजाँदाखेरि त अहिले त त्यही विद्यमान कानुन पनि त कार्यान्वयन भइरहेको छैन, होइन र? त्यसैले त्यो विद्यमान कानुनहरूलाई कार्यान्वयन गरौँ। कार्यान्वयनमा राज्य, राजनीतिक दल, सम्बन्धित निकाय, होइन, प्रहरी प्रशासन अथवा जे जुन अथवा अदालत न्यायालय जे भन्छौँ हामी, त्यसमा एकाउन्टेबल भयौँ त्यो कार्यान्वयन गर्नका निमित्त। त्यसपछि त्यसले अनुभव दिन्छ। म भन्दैछु यहाँ चाहिँ अपराध गर्न हुँदैन, त्यसो भएको हुनाले अपराध गरे बापतको आजीवन कारावास गरे पनि समाजमा अपराध चाहिँ घट्दैन क्या। त्यसो भएको हुनाले यो कुरा यसरी बुझ्नुपर्छ यो, किनभने यहाँ तपाईँले एकले अर्कालाई अपराध काम गरिसकेपछि
तपाईँलाई तुरुन्तै मृत्युदण्ड दिनुभयो भने पनि अपराध घट्दैन। किनभने त्यो अपराधलाई घटाउनका निमित्त विभिन्न उपायहरू जो गर्नुपर्ने, विभिन्न त्यहाँ कामहरू गर्नुपर्ने, त्यो चाहिँ सम्बन्धित निकायहरूबाट त्यो काम हुनुपर्छ। यो पहिलो कुरा त्यो हुन्छ। दोस्रो कुरा सँगसँगै को दोषी हो को निर्दोषी हो अहिलेको केसमा नि भन्ने कुरा, कम्तीमा कानुनी राज्य छ है भन्ने कुराको कानुनी राज्यको प्रत्याभूत दिने प्रक्रियामा लैजाने हो। यहाँ पक्ष र विपक्षको कुनै एउटा नेवार समुदाय बीच र दलित समुदाय बीचको मामला यो हुँदै होइन। म फेरि पनि भन्छु, त्यसो भएको हुनाले सही के हो, गलत के हो, दोषी के हो, निर्दोषी को भन्ने कुराको एउटा प्रक्रियामा जानुपर्छ। तर प्रक्रियामै जान दिँदाखेरि भाँजो हाल्ने र दलित भएकै कारणले दलितले दलितको पक्षपोषण गर्ने र नेवार भएकै कारणले नेवारको पक्षपोषण गर्ने होइन। त्यही नेवार समुदाय पनि त गङ्गालाल श्रेष्ठहरू थिएनन्, शुक्रराज शास्त्रीहरू थिएनन् होइन, धर्मभक्त माथेमा थिए, गणेशमान सिंह थिए, मङ्गलदेवी सिंह, सहना प्रधान, पद्मरत्न तुलाधर, हामी फेरिस दिन सक्छौँ नि त। त्यसैले त्यो समाज जो छ अथवा दलितभित्र पनि त्यस्तै विद्रोह गर्ने उहरू थिए, गतिशील समाजलाई गतिशील बनाउने, बाहुन क्षेत्रदेखि यो सबै कुराहरूलाई अगाडि बढाउनको निमित्त एकले अर्कालाई बुझ्ने र जे कुराहरू छ त्यसलाई एउटा कानुनी राज्यको प्रत्याभूत दिलाउने। हस्, एकदम अधिक व्यस्तताको बिच पनि यहाँसम्म आइदिनु भयो र यो अहिले जल्लो बोल्दो जुन इस्यु उठाएको थियो यसबारेमा चाहिँ नि आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छ। एलपी शर्मा सरलाई पनि धेरै धन्यवाद र पर्सग एक सवाल अनेको इन्टायर टिम र प्राइम टिभीलाई पनि धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी हालै उठेको जाति विभेद सम्बन्धमा देखिएको एउटा जुन इस्यु थियो यसलाई पकड्ने काम गऱ्यौँ र अन्तर्संवादको सिलसिलामै उहाँ भन्दै हुनुहुन्थ्यो कि कानुन र संविधानसँग जोडिने र आम सरोकारको विषय कहिल्यै पनि व्यक्तिगत हुन सक्दैन, न हिंसा व्यक्तिगत हुनसक्छ, कहिले न कुनै जातीय विभेद व्यक्तिगत हुनसक्छ। यो आम सार्वजनिक सरोकारको विषय हो र यो हामीले आफ्नो घरबहाल लगायत अरू सबै कुरामा चाहिँ नियमले के भन्छ, कानुनले के भन्छ, हामीले व्यक्तिगत रूपमा यो आचरण गर्नु मिल्छ मिल्दैन त्यसलाई सोचेर र त्यही अनुसार चाहिँ हामीले संस्कारमा परिवर्तन गर्नु जरुरी छ भन्ने कुरा आयो। फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यही बिटमा र चाहिँ प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।